हेलो साथीहरु, हामी चाहिँ जीआईएस लेक्चर सिरिजमा छौं र त्यही सिरिज अन्तर्गत हामी चाहिँ आज रास्टर एनालाइसिसको बारेमा चाहिँ यो लेक्चरमा चाहिँ हामीले बुझ्ने छौं है, पढ्ने छौं है। रास्टर एनालाइसिसमा चाहिँ बेसिकली हाम्रो चाहिँ अपरेसनहरु कुन अपरेसनहरु पर्छ भन्दा चाहिँ लोकल अपरेसन, फोकल अपरेसन्स, जोनल अपरेसन्स, रिस्याम्पलिङ अनि मोजिक एन्ड क्लिप, त्यसपछि डिस्टेन्स मेजरमेन्ट भनेर चाहिँ यो टपिकहरु चाहिँ यसको सब टपिकहरु हो। पढौं है। रास्टर डेटा एनालाइसिस इज बेस्ड अन द सेल्स एन्ड रास्टर है। रास्टर एनालाइसिस सेल्स र रास्टरहरुको रास्टरमा चाहिँ बेस्ड हुन्छ। रास्टर डेटा एनालाइसिस क्यान बी परफर्म एट द लेभल अफ इन्डिभिजुअल सेल अर ग्रुप अफ सेल्स or cell within a entire raster भन्छ है। Some raster data operation use a single raster, other use two or more raster. Raster data analysis also depends on the type of cell value भन्छ है। अब यसमा चाहिँ हाम्रो चाहिँ अब अपरेसनहरु पढ्नु पर्ने हुन्छ। बेसिकली हामी चाहिँ अब यो एक्जाम पोइन्ट अफ भ्यूले पनि एकदमै इम्पोर्टेन्ट छ है। लोकल अपरेसन है। लोकल अपरेसनमा चाहिँ हाम्रो चाहिँ एउटा छ, हाम्रो चाहिँ लोकल अपरेसन सिंगल रास्टर भनेर है। Given a single raster as input, or local operation computes each cell's value in the output raster as a mathematical function of a cells in the input raster भन्छ है। बेसिकली के हुन्छ, रास्टर इनपुटमा चाहिँ हाम्रो यो सिंगल रास्टरमा के हुन्छ भनेपछि लोकल अपरेसनहरुले चाहिँ इच म्याट्रिक्स इच सेल भ्यालुहरुलाई चाहिँ के गर्छ, आउटपुट रास्टर ग्रुपमा चाहिँ त्यसले चाहिँ के गर्छ, आउटपुट चाहिँ दिन्छ, जुन चाहिँ म्याथमेटिकल फंक्सनहरु चाहिँ हामीले युज गरे हुन्छौं इनपुट रास्टरमा। जस्तो अर्थमेटिक अपरेसनहरुमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ प्लस माइनस अनि डिभाइड र मल्टिप्लिकेसन हुन्छ, एब्सोल्युट इन्टिजर और फ्लोटिङ पोइन्ट हुन्छ। लोगरिथमिकमा चाहिँ के हुन्छ भनेपछि एक्सपोनेन्शियल र लोगरिथमिक हुन्छ है। अनि त्यसपछि ट्रिगोमेट्रिकमा चाहिँ साइन कस ट्यान आर्क साइन आर्क कस आर्क ट्यान हुन्छ है। अनि त्यसपछि पावरमा चाहिँ स्क्वायर रुट र पावर हुन्छ है। अनि लोकल मल्टिपल रास्टर भनेको चाहिँ कमन टर्म्स फर अ लोकल अपरेसन्स विथ अ मल्टिपल इनपुट रास्टर इन अ म्याप अल्जेब्रा or terms that refers to algebraic operation with a raster map layer भन्छ है। अब एउटा चाहिँ कमन अब लोकल अपरेसनहरु जुन चाहिँ मल्टिपल रास्टरहरुमा गरिन्छ त्यसलाई चाहिँ म्याप अल्जेब्रा भनिन्छ, जसलाई चाहिँ के भन्छ, जो चाहिँ के हुन्छ अल्जेब्रा अपरेसनहरु चाहिँ म्याथ रास्टर म्याप लेयरमा चाहिँ भइरा हुन्छ। बेसाइड म्याथमेटिकल फंक्शन्स दैट क्यान बी युज्ड अन इन्डिभिजुअल रास्टर्स, other measures that are based on the cell value or their frequencies in the input raster can also be derived and stored on the output raster of a focal operations with a multiple raster भन्छ है। हामीले चाहिँ हाम्रो चाहिँ के छ भनेपछि यो लोकल अपरेसनको चाहिँ हाम्रो चाहिँ एक्जाम्पल दिइराको छ। लोकल अपरेसनमा चाहिँ के हुन्छ भनेपछि बेसिकली यहाँ चाहिँ एउटा एक्जाम्पल छ है। जस्तो चाहिँ योमा एमा चाहिँ के दिइराछ भनेपछि हेरौँ है राम्रोसँग, एकदमै इम्पोर्टेन्ट छ यो है। 5 2 3 अनि त्यसपछि यहाँ चाहिँ यो केही दिइराछ भने यो नल भ्यालु हो। अनि त्यसपछि 2 2 अनि 3 1 1 छ। अनि त्यसपछि अर्कोमा 1 3 2 4 7 5 र 1 1 अनि फेरि यहाँ चाहिँ नल भ्यालु छ। अनि त्यसपछि अर्को सीमा हेरौँ, सीमा हेर्दाखेरि 3 4 1 4 3 2 2 1 1 छ है। अब यो तीनवटा भ्यालुहरुलाई चाहिँ कम्बाइन गर्दाखेरि चाहिँ यहाँ चाहिँ के भइराको छ हाम्रो चाहिँ आउटपुट भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ जुन चाहिँ मिन हो, मिन कसरी क्याल्कुलेट हुन्छ भन्दाखेरि चाहिँ यो है म यहाँनिर तपाईहरुलाई सिकाइदिन्छु है। मिन निकालिरहेछ भने यो 5 प्लस 1 प्लस 3 डिवाइडेड बाइ 3 है। 5 प्लस 1 प्लस 3 यो होललाई स्क्वायर ब्र्याकेटमा राखौं है, डिवाइडेड बाइ प्यारेन्थेसिसमा राखेर डिवाइडेड बाइ 3 है। किनभने 3 वटा चाहिँ आइटम छ। यो गर्दाखेरि हुन्छ 5 प्लस 1 6 6 प्लस 3 इक्वल टु 9 9 डिवाइडेड बाइ 3 इक्वल टु 3 है। यसरी चाहिँ यो 3 आएको हो है। यो त्यसपछि यो 3 पनि हाम्रो चाहिँ 2 प्लस 3 प्लस 4 है। 3 to 5 5 प्लस 4 9 डिवाइडेड बाइ 3 गरेर 3 आएको हो। तर चाहिँ हामीले मेन अब यसलाई चाहिँ फोकस गरौँ है। कुनै पनि हाम्रो चाहिँ मेन निकालौँ अथवा जे कुराहरु निकाल्दाखेरि पनि हाम्रो चाहिँ एउटा नल भ्यालु छ र नल भ्यालुमा चाहिँ हामीले जति पनि इनपुटहरु चाहिँ अरु इनपुटहरुलाई चाहिँ जोड्यो भने पनि त्यो नल आउँछ है। यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। अनि त्यसपछि अर्को पनि यहाँनेर एउटा चाहिँ नल भ्यालु छ, यसलाई यसको नल भ्यालुमा चाहिँ अरु यो दुईवटा 1 1 जोडे पनि यो चाहिँ नलै हुन्छ। त्यही भएर चाहिँ हाम्रो चाहिँ यस्तो टाइपमा चाहिँ यसको चाहिँ आउटपुट आउँछ। यो चाहिँ हाम्रो चाहिँ रास्टर
रास्टरको चाहिँ लोकल अपरेसन हो। यसमा चाहिँ हामीले डिफ्रेन्ट अपरेसनहरू गर्न सक्छौँ। यो अर्थमेटिकको कुराहरू भयो है। यसमा चाहिँ मैले चाहिँ अहिले मिनहरू निकालेको थिएँ। यसमा चाहिँ अब यसमा चाहिँ हामी स्क्वायर पनि गर्न सक्छौँ, स्क्वायर रुटहरू, अब लोगरिथमिक, अर्थमेटिक, ट्रिगोमेट्रिक जुन पनि हामीले युज गर्न सक्छौँ। यसरी चाहिँ हामीले चाहिँ यसमा चाहिँ निकाल्न सक्छौँ। यसमा चाहिँ के भनिरहेको छ, द सेल भ्यालु इन डी इज द मिन क्यालकुलेटेड फ्रम 3 इनपुट रास्टर ए बी एन्ड सी इन अ लोकल अपरेसन, द सेडेड सेल्स हाभ नो डेटा भन्छ, जुन चाहिँ नल भ्यालु हो है। एउटा चाहिँ यो इक्जाम्पलमा चाहिँ मैले अहिले भनिदिइहालेँ है। अब यो अर्को इक्जाम्पल हेरौँ है। अर्को इक्जाम्पलमा चाहिँ के छ भनेपछि हामी चाहिँ यसमा चाहिँ मेजोरिटी चाहिँ निकालिरहेको छ। यो 3वटा मध्येमा चाहिँ मेजोरिटी अब निकाल्न कोसिस गरिरहेको छ यसमा है। द सेल भ्यालु इन डी द मेजोरिटी स्ट्याटिस्टिक डिराइभ फ्रम द 3 इनपुट एबिसी इन लोकल अपरेसन भन्छ। अनि यसमा चाहिँ डेटा छैन भनिरहेको छ। जस्तो यहाँ 5 हो, 1 + 3 भयो, यो चाहिँ कति हो। अब यसमा चाहिँ मेजोरिटी भ्यालु निकाल्दाखेरि पनि 5 + 1 + 3 गरेर कति हुन्छ, 9 नै हुन्छ। 9 / 3 गऱ्यो भने 3 नै आइरहेको छ यसको आउटपुट है। यसमा चाहिँ नल भ्यालु भएको भएर यो नल भ्यालुसँग जति भ्यालुहरू जोडे पनि नल नै हुन्छ। अनि त्यस पछाडि यसमा पनि जति भ्यालुहरू जोडे पनि नल नै हुन्छ। यो चाहिँ त्यही अघिकै इक्जाम्पल जस्तै छ, सेम टु सेम अघिकै इक्जाम्पल जस्तो छ है। यो यसबाट पनि मेजोरिटी निकाल्दाखेरि पनि चाहिँ त्यही आउटपुट आइरहेको छ है। यहाँनिर हेरौँ है। यसमा चाहिँ के छ भने चाहिँ इच सेल भ्यालु इन सी रिप्रेजेन्ट युनिक कम्बाइनेसन अफ सेल इन ए एन्ड बी भन्दा चाहिँ द कम्बाइनेसन कोड क्यान रिप्रेजेन्टेड आर सोन इन डी भन्दा छ। जस्तो यो दुईटाको भ्यालुहरू निकालिरहेको छ। यो दुईटाको भ्यालु निकाल्दाखेरि चाहिँ के छ भनेपछि यहाँ चाहिँ कम्बाइन कोड दिइरहेको छ। यो चाहिँ डीले चाहिँ कम्बाइन कोड दिइरहेको छ। 3,3 भनेको चाहिँ 1 हुन्छ, 2,2,3 भएको चाहिँ 2 हुन्छ है। यहाँ चाहिँ हेरौँ अब कहाँ छ हाम्रो चाहिँ 2,3 भएको ठाउँ कहाँ छ, यो छ। यो ठाउँमा चाहिँ हाम्रो चाहिँ कति भएको छ, यो 2 छ। यसरी चाहिँ यसले चाहिँ रिप्रेजेन्टेसन चाहिँ गरिरहेको छ। यो कम्बाइनेसन कोडहरू हो। यो कोड हेरेर चाहिँ यसले चाहिँ आउटपुट दिइरहेको छ हामीलाई चाहिँ है। यो हामीले चाहिँ जुन यो कोड छ नि यसमा बेसिकली यो चाहिँ आउटपुट कसरी आएको भन्दाखेरि चाहिँ यो कोडहरूलाई चाहिँ हेरेको छ। यो कोडमा चाहिँ हाम्रो के छ, यो कोडमा हेर्दाखेरि चाहिँ 3,3 भयो भने चाहिँ 1 हुने है, 2,3 भयो भने चाहिँ 2 हुने, अनि 2,2 भयो भने 3 हुने। यस्तो हिसाबमा चाहिँ हामीले राख्न सक्छौँ। यस्तो अपरेसनहरूलाई भनिन्छ हाम्रो चाहिँ लोकल अपरेसन भनेर है। थ्याङ्क यू। हामी चाहिँ यसरी चाहिँ लोकल अपरेसनहरू गर्न सक्छौँ। लोकल अपरेसनलाई चाहिँ हामीले अब एउटा चाहिँ रिप्रेजेन्टेसन दिएको छ भने यसरी गर्ने है। अब यसबाट मेजोरिटी निकाल्नु पऱ्यो, अब मिन निकाल्नु पऱ्यो। एउटा सिम्पल इक्जाम्पल, मिन निकाल्नु पऱ्यो भने चाहिँ नल भ्यालु भयो भने चाहिँ नल भ्यालु नै हुन्छ। अदरवाइज चाहिँ त्यसको चाहिँ हामीले चाहिँ टोटल जोडेर त्यसलाई चाहिँ टोटल नम्बर अफ इन्टिटिजहरूले चाहिँ डिभाइड गर्यो भने चाहिँ त्यो चाहिँ के हुन्छ, हाम्रो चाहिँ मिन निक्लिन्छ। यसरी चाहिँ हाम्रो चाहिँ यो लोकल अपरेसनहरू थियो है।